आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 2078 साल चैत्र 2 गते बुधबार गोरखापत्र दैनिकमा प्रस्तुत भएका विभिन्न महत्त्वपूर्ण समसामयिक लगायतका वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्नेछौँ। यदि तपाईँले आयोग तयारी युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल आइकन क्लिक गर्नुहोला। तसर्थ तपाईँको कुनै पनि भिडियोहरू छुट्ने छैनन्। र ढिलो नगरी सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपाल कतिको स्थानमा रहेको छ। यो समसामयिक विक्रम सम्बत 2078 असार महिनाको समसामयिक अन्तर्गत रहेको छ। हामीले आयोग तयारी नेपालको असार महिनाको समसामयिक र अहिले प्रकाशित परीक्षा लक्षित महत्त्वपूर्ण राष्ट्रिय समसामयिक जुन अहिले शाखा अधिकृत शिक्षक सेवा र विभिन्न प्रदेशहरूको परीक्षाहरूको लागि तयार पारेका छौँ हामीले। उक्त समसामयिकमा पनि तपाईँले यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसको पेज नम्बर 65 जानुभयो भने हामीले डिटेलमा यसबारेमा प्रस्तुत गरेका छौँ। यो दिगो विकास रिपोर्ट हो, यो 2021 यसको नाम हो, सस्टेनेबल डेभलपमेन्ट रिपोर्ट 2021। रिपोर्ट प्रकाशन गर्ने संस्था हो दिगो विकास समाधान सञ्जाल, SDSN नामक संस्थाले प्रकाशित गरेको हो। र संयुक्त राष्ट्रसङ्घका सदस्यहरूले दिगो विकासका 17 लक्ष्य प्राप्तिमा गरेको प्रगतिको आधारमा यो सूची प्रकाशन गरिन्छ। यो प्रतिवेदन 165 देशलाई समेटेर प्रकाशित गरिएको हुन्छ भने नेपालको स्थान 96 स्थानमा रहेको छ। दिगो विकास प्रतिवेदन 2021 अनुसार नेपालको स्थान 96 रहेको छ भने अङ्क 66.5 अङ्क रहेको छ। अब सार्क देशहरूको सूचीको कुरा गर्ने हो भने भुटान 75 रहेको छ, सार्क देशमध्ये सबैभन्दा अघि भुटान रहेको छ 75, त्यसपछि मालदिव्स छ 79, त्यसै श्रीलङ्का 78, नेपाल 96 छ भने बङ्गलादेश 109, त्यस्तै भारत 120 स्थानमा रहेको छ, पाकिस्तान 129 र अन्तिममा अफगानिस्तान सार्क देशमा रहेको छ। त्यस्तै शीर्ष 5 देशहरू हेर्ने हो भने फिनल्यान्ड सर्वाधिक शीर्ष सूचीमा रहेको छ 1 नम्बरमा, स्विडेन त्यसपछि छ, डेनमार्क त्यसपछि रहेको छ तेस्रो स्थानमा भने, चौथोमा जर्मनी र पाँचौँमा बेल्जियम रहेको छ। अन्तिम पाँच देशहरू लिबेरिया, सोमालिया, चाँद, साउथ सुडान र सेन्ट्रल अफ्रिकन रिपब्लिक रहेका छन्। यो चाहिँ 2078 असार महिनाको समसामयिक अन्तर्गत हामीले प्रकाशित गरिसकेको र अहिले चाहिँ परीक्षा लक्षित शिक्षक सेवा आएको समसामयिकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यो आयोग तयारी नेपाल मोबाइल एप्लिकेसन मार्फत तपाईँले हेर्न पढ्न सक्नुहुनेछ, अफलाइनमा पनि अध्ययन गर्न सकिन्छ। लागौँ गोरखापत्रतर्फ। गोरखापत्रको दोस्रो प्रश्न, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग द्वारा 2078 फागुन 18 सार्वजनिक स्थानीय सरकारको कार्य सम्पादन मूल्याङ्कनमा कर्णाली प्रदेशकै पहिलो स्थानमा रहन सफल स्थानीय तह कुन हो? हुम्लाको सिमीकोट गाउँपालिका पहिलो स्थानमा रहेको छ। यो चाहिँ कर्णाली प्रदेशको मात्रै यो सूची रहेको छ, पहिलो दोस्रो तेस्रोदेखि पाँचौँको सूची यहाँ प्रस्तुत गरिएको छ। सिमीकोट पहिलो, चामुण्डा बिन्द्रासैनी नगरपालिका दैलेख दोस्रो, शुभकालिका गाउँपालिका कालीकोट तेस्रो, त्यस्तै सानीभिरी पश्चिम रुकुम चौथो, त्यस्तै नौमुले गाउँपालिका दैलेख चाहिँ पाँचौँ भएका छन्। यो चाहिँ कर्णाली प्रदेशको रहेको छ भने राष्ट्रिय स्तरमा के कस्तो छ भन्ने कुराहरू तपाईँले यो हाम्रो फागुनको समसामयिकमा हेर्न सक्नुहुन्छ। फागुनको समसामयिकमा लागौँ। फागुनको समसामयिकमा राष्ट्रिय स्तरको पनि महत्त्वपूर्ण रहेको छ। 7 उत्कृष्ट नगरपालिकाहरू चाहिँ यो नगरपालिका सङ्घले घोषणा गरेको हो भने, त्यस्तै वित्त आयोगले गरेको मूल्याङ्कन अनुसार जुन चाहिँ 2078 फागुन 18 सार्वजनिक भएको हो त्यो अनुसार चाहिँ पहिलो स्थानमा अजय मेरो गाउँपालिका डडेलधुरा रहेको छ। यो याद गर्नुहोला, अजय मेरो गाउँपालिका डडेलधुरा। त्यस्तै दोस्रो स्थानमा लो घेकर दामोदर कुण्ड गाउँपालिका मुस्ताङको दोस्रो स्थानमा रहेको छ। तेस्रोमा धुरकोट गाउँपालिका गुल्मी, चौथोमा कैलाली गाउँपालिका कैलाली, त्यस्तै पाँचौँमा भीमदत्त नगरपालिका कञ्चनपुर रहेको छ। र यिनीहरूको प्राप्ताङ्क पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। त्यस्तै तेस्रो प्रश्न, किराँत समुदायमा सांस्कृतिक आस्थाको एक महत्त्वपूर्ण केन्द्रका रूपमा रहेको खुवालुङ कहाँ पर्छ? भोजपुर, धनकुटा र उदयपुरको सीमा क्षेत्रमा अवस्थित छ। त्यस्तै चौथो प्रश्न, फादर अफ बायोडाइभर्सिटी भनेर चिनिने प्रसिद्ध वैज्ञानिक इओ विल्सनको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 26 उहाँको निधन भएको थियो। सर्वप्रथम जैविक विविधताको शब्दको प्रयोग गर्ने वैज्ञानिक डार्विनको जन्म सन् 1929 जुन 10 भएको थियो। अमेरिकी वैज्ञानिक विल्सनलाई आधुनिक युगका डार्विन भनेर समेत चिनिन्छ। र उनले लेखेका केही कृतिहरू रहेका छन्, द फ्युचर अफ लाइफ 2002, द लिफ कटर एन्ड्स
सिभिलाइजेसन बाई इन्स्टिङ्क्ट 2011 लेखेका थिए भने द सोसियल कन्क्वेस्ट अफ अर्थ 2012 द मिनिङ अफ ह्युमन एक्जिस्टेन्स 2014 टेल्स फ्रम द एन्ड वर्ल्ड 2020 यिनका प्रसिद्ध कृतिहरू रहेका छन्। साहसिक महिला पुरस्कार 2022 सम्मानित हुने सामाजिक अभियन्ता को हुनुहुन्छ? भूमिका श्रेष्ठ यसको सही उत्तर रहेको छ। अमेरिकी विदेश मन्त्रालयले 112 अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा श्रेष्ठसहित विभिन्न देशका 12 महिलालाई सो अवार्ड प्रदान गरेको थियो। श्रेष्ठले सन् 2007 नेपालमा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको लागि काम गर्दै आउनुभएको छ। छैटौँ प्रश्न, पहिलोपटक युएनओमा भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? रुस। रुसले सन् 2022 फेब्रुअरी 25 भिटो प्रयोग गरेको थियो। यो पछिल्लो पटक रुसद्वारा युक्रेनमाथि गरिएको आक्रमणको विरोध गर्दै रुसी फौज तत्काल फिर्ता लिन माग गरिएको सङ्कल्प प्रस्तावमा सुरक्षा परिषदको बैठकमा रुसले भिटो प्रयोग गरेको थियो। उक्त बैठकमा 15 सदस्य राष्ट्रमध्ये 11 राष्ट्रले मतदान गरेका थिए भने त्यसको चीन, भारत र युएई अनुपस्थित रहेका थिए। सातौँ प्रश्न, कुनै पनि निजामती कर्मचारीले दिने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनुपर्दछ? लोक सेवा आयोग। त्यस्तै आठौँ प्रश्न, ब्लड ब्याङ्क भनेर चिनिने हाम्रो शरीरको कुन अङ्ग रहेको छ? स्प्लिन यसको सही उत्तर रहेको छ। मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्यान्क्रियाज। सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारबाट कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय। त्यस्तै एघारौँ प्रश्नतर्फ लागौँ। एघारौँ प्रश्न रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोतहरू हुन्? अनवीकरणीय। त्यस्तै बाह्रौँ प्रश्न, U19 विश्वकप क्रिकेट 2022 उपाधि विजेता राष्ट्र कुन हो? भारत यसको सही उत्तर रहेको छ। भारतले 5 इङ्ल्यान्डलाई पराजित गर्दै यो उपाधि जितेको थियो। प्रतियोगिता 2022 जनवरी 14 फेब्रुअरी 5 सञ्चालन भएको थियो। प्लेयर अफ द सिरिजको उपाधि दक्षिण अफ्रिकाका डेवाल्ड ब्रेभिसले जितेका थिए। हायरार्की थ्योरी अफ मोटिभेसनका प्रतिपादक को हुन्? अब्राहम मास्लो। 14 प्रश्न, भाषा पाठशालाको निरीक्षण गर्न पाठशाला बन्दोबस्त इन्स्पेक्टरी अफिसको स्थापना कहिले गरियो? विक्रम सम्वत 1976 यसको सही उत्तर रहेको छ। नन्द भाउजू ताल चितवन जिल्लामा पर्छ भने घोडागढी ताल कहाँ पर्छ? सही उत्तर हो कैलाली। 16 प्रश्न, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973 फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाएका थिए। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। विश्वकै सबैभन्दा उचाइमा हुने एभरेस्ट म्याराथन कहिलेदेखि सुरु भएको हो? सन् 2003। सगरमाथा आरोहणको स्वर्ण महोत्सवको अवसर पारेर सन् 2003 यो म्याराथनको सुरुवात भएको हो। जिएटिटीको सट्टामा जन्मिएको संस्थाको नाम के हो? डब्लुटिओ यसको संयुक्त रहेको छ। 19 प्रश्न, दिगो विकास भन्नाले के बुझिन्छ? वर्तमान र भावी पुस्ताको आवश्यकता पूर्ति गर्न सक्ने गरी गरिएको विकास हो। 20 प्रश्न, कागतीको रसमा कुन एसिड हुन्छ? साइट्रिक एसिड। नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघ। 22 प्रश्न, वुमन इन डेभलपमेन्ट WID अवधारणाले कुन पक्षमाथि जोड दिन्छ? विकास प्रक्रियामा महिला सहभागिता बढाउने प्रयासमा जोड दिएको छ। भूकम्पीय जोखिमका हिसाबले नेपाल कतिऔँ स्थानमा रहेको छ? 11 स्थानमा रहेको छ। त्यस्तै 24 प्रश्न, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अविशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति भनिन्छ। कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति पनि भनिन्छ? औद्योगिक क्रान्ति। 26 प्रश्न, त्रिफला भन्नाले कुन कुन फललाई बुझिन्छ? हर्रो, बर्रो र अमला। जोसँग सन्तोष रूपी धन छ उही नै वस्तुत धनी हो, जसको तृष्णा धेरै छ ऊ धनी भएर पनि चरम निर्धनी हो भन्ने विचारक को हुन्? शङ्कराचार्य। 28 प्रश्न, पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा भएको थियो पहिलो विश्वकप क्रिकेट प्रतियोगिता। 29 प्रश्न, सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। यी 29 प्रश्नहरू आजको गोर्खापत्र दैनिकमा टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। यदि यहाँहरूले आयोग तयारी युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भिडियोहरू यहाँहरूलाई नियमित प्राप्त हुनेछन्। र यदि यहाँहरूले आयोग तयारीको समसामयिक प्याकेज खरिद गर्नुभएको छ भने कृपया खरिद गर्नुहोला।
विस्तृतमा समसामयिक अध्ययन गर्न सक्नुहुनेछ। एक वर्ष खरिद गरिसकेपछि, एकपटक खरिद गरिसकेपछि एक वर्षसम्मको लागि तपाईँले नियमित समसामयिकहरू अपडेटहरू प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीसँगै भिडियोलाई यहीँ अन्त्य गर्दछु। हस्त, नमस्कार।